नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा स्ट्यान्डर्ड डेभिएसनलाई कम्प्युट गर्ने स्टेप्सहरूको बारेमा सिक्छौँ, अथवा स्ट्यान्डर्ड डेभिएसनलाई निकाल्ने स्टेप्सहरू के हुन् भनेर यो भिडियोमा बुझ्छौँ। र हामीसँग यहाँ जनरल स्टेप्सहरू छ केही स्ट्यान्डर्ड डेभिएसन कम्प्युट गर्न अथवा क्यालकुलेट गर्न। र पहिलो स्टेपमा हामीले मिनलाई क्यालकुलेट गर्न सिक्नुपर्ने हुन्छ, र मिन क्यालकुलेट गर्न हामीसँग यो फर्मुला युज गर्छौँ, एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन, यो इन्डिभिजुअल सिरिजको लागि। र त्यसै गरी समेसन एफएक्स बाई एन, यो डिस्क्रिट सिरिजको लागि। र समेसन एफएम बाई एन अथवा समेसन एफएक्स बाई एन, यो कन्टिन्युस सिरिजको लागि। र यहाँ भएको यो एक्स भनेको मिड भ्यालु अफ क्लास इन्टरभल हो, र यो हाम्रो पहिलो स्टेप हो स्ट्यान्डर्ड डेभिएसनलाई कम्प्युट गर्न। र त्यसै गरी दोस्रो स्टेपमा कम्प्युट डेभिएसन फ्रम द मिन भनेको एक्स माइनस एक्स बार हामीले निकाल्नुपर्छ दोस्रो स्टेपमा। पहिलो स्टेपमा मिनलाई क्यालकुलेट गर्नुपऱ्यो, एक्स बार इज इक्वल्स टु समेसन एक्स बाई एन, र त्यो आएको मिनलाई, यो जुन आएको मिनलाई एक्सबाट अथवा अब्जर्भेसन अथवा भेरिएबलबाट घटाउनु पऱ्यो, यो दोस्रो स्टेप हो। र त्यसै गरी यो आएको जुन भ्यालु छ एक्स माइनस एक्स बार, त्यसलाई स्क्वायर गर्नुपर्छ, थर्ड स्टेप। र फोर्थ स्टेप भनेको यो आएको जुन भ्यालु छ, थर्ड स्टेपमा आएको यो भ्यालु, यसलाई सम गर्नु पऱ्यो भनेको समेसन लिनु पऱ्यो भनेको भ्यालुहरूलाई जोड्दै लग्नु पऱ्यो, यो यहाँ आएको भ्यालुहरूलाई जोड्दै लग्नु पऱ्यो। र फिफ्थ स्टेपमा हामीले यो आएको जुन, यो फोर्थ स्टेपमा आएको यो जुन भ्यालु छ, यसलाई एनले डिभाइड गर्नु पऱ्यो, भन्नुको मतलब यसको एभरेज लिनु पऱ्यो, यो दिएको भ्यालुको समेसन एक्स माइनस एक्स बारको होल स्क्वायरलाई एभरेज लिनु पऱ्यो, डिभाइड बाई एनले डिभाइड गर्नु पऱ्यो। र फाइनल्ली हामीले यो आएको जुन भ्यालु छ, फिफ्थ स्टेपमा आएको भ्यालु, त्यसमा स्क्वायर रुट लिनुपर्छ, एभरेज अफ स्क्वायर अफ द डेभिएसन, यसरी स्क्वायर रुट लिन्छौँ। र यसरी नै हामी स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्छौँ। यो जनरल स्टेप हो, यो सिम्पल तरिकाले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने स्टेप्सहरू हो। र यसमा डाइरेक्ट मेथड नै भन्छौँ यसलाई, जनरल स्टेप्स यसरी क्यालकुलेट गर्नलाई हामी यो डाइरेक्ट मेथडमा जेनरली एप्लाई गरिरहेका हुन्छौँ। र सर्टकट मेथड अथवा डेभिएसन मेथडमा योभन्दा अलिकति फरक तरिकाले हामी स्ट्यान्डर्ड डेभिएसनलाई निकाल्छौँ। र यो जनरल स्टेप्स हुन् स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्ने डाइरेक्ट मेथडबाट। एकदमै सजिलो छ, तपाईँहरूले यो पाँच छवटा स्टेप्स जान्नुभयो भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न सहजै सक्नुहुन्छ। र यहाँ यो फर्मुलाहरू पनि हो, यसरी मिन सुरुमा मिन क्यालकुलेट गर्न जानु पऱ्यो फर्स्ट स्टेप, र दोस्रो स्टेप भनेको अब्जर्भेसनलाई मिनमा घटाउनु पऱ्यो दोस्रो स्टेप, र थर्ड स्टेपमा यसको स्क्वायरिङ गर्नु पऱ्यो, जुन सेकेन्ड स्टेपबाट आएछ त्यसलाई स्क्वायरिङ गर्नु पऱ्यो। र फोर्थ स्टेपमा यसरी यो स्क्वायरिङ गरेर आएको भ्यालुहरूलाई यसरी जोड्नु पऱ्यो, सम गर्नु पऱ्यो अथवा समेसन लिनु पऱ्यो, यो भनेको समेसनको सिम्बल हो, जसको काम भनेको भ्यालुहरूलाई जोड्ने भन्ने बुझिन्छ, जोड्नु पऱ्यो। र फिफ्थ स्टेपमा यो आएको, फोर्थ स्टेपमा आएको भ्यालुलाई एनले डिभाइड गर्नु पऱ्यो, अर्थात् एभरेज लिनु पऱ्यो। र सिक्स्थ स्टेपमा यो फिफ्थ स्टेपमा आएको भ्यालुलाई यसरी रुट अन्डरमा राख्नु पऱ्यो, यसले नै हामीलाई स्ट्यान्डर्ड डेभिएसन दिन्छ। र हामीले योभन्दा अगाडिको भिडियोमा स्ट्यान्डर्ड डेभिएसन भनेको कन्सेप्ट बुझिसकेका छौँ, त्यो भिडियोमा तपाईँले हेर्न सक्नुहुनेछ। र यो नै हो जनरल स्टेप्स स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न, एकदमै सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र यो भिडियो हेरिसकेपछि यसलाई कापीमा प्र्याक्टिस गर्नु होला, यो फर्मुलालाई, फर्मुला याद गर्नै पर्ने हुन्छ स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न। र स्टेप्स यही नै हो जनरल स्टेप्स, यही जनरल स्टेप्सलाई बुझियो भने, कुन स्टेप पछि के गर्ने थाहा पाइयो भने स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न एकदमै सजिलो हुन्छ।
हेर्नुहोस्, बुझ्नुहोस्, र तपाईँहरूलाई कुनै कन्फ्युजन छ यो भिडियो हेर्दा अथवा यस्तै खाले भिडियोहरू हेर्दा, अरू भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र हाम्रो फेसबुक पेज स्टाटिस्टिक्स लर्निङ नेपाल, त्यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।